दर्शकहरू नमस्कार। एबिसी वाचमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म अनन्त अनुराग। आज महाशिवरात्रिको अवसरमा मनाउनु हुने सम्पूर्ण श्रद्धालु भक्तजनहरूमा हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। राजनीतिक तीव्र गतिमा अगाडि बढिरहेको छ। सर्वोच्चको दुईटा निर्णयपछि नयाँ सत्ता समीकरणको खोजी भइरहेको छ। राजनीतिक दलहरू अब संसदभित्र नयाँ सत्ता समीकरण कसरी बनाउने बारेमा एकपक्षीय द्विपक्षीय त्रिपक्षीय बैठकहरू पनि बसिरहेका छन्। सम्भाव्य सत्ता समीकरणका जोड घटाउ गुणन भाग भइरहेको छ। यद्यपि अहिलेसम्म नयाँ समीकरण कस्तो र कसको नेतृत्वमा बन्ने सम्भावना पूर्ण रूपेण बनिसकेको देखिँदैन। संसदभित्रको सबैभन्दा सानो चौथो दल जसपा अहिले निर्णायक भूमिकामा देखा परेको छ। जसपा नेपालको सरकार वा नयाँ सत्ता समीकरणमा महत्त्वपूर्ण भूमिका हुने देखिन्छ। जसपा नेपालले आफ्ना केही मागहरू अगाडि सारेर नेपाली कांग्रेस, माओवादी केन्द्र र सत्तारूढ दल नेकपा एमालेसँग पनि छलफल गरिरहेका छन्। तर जसपाभित्र पनि नयाँ सत्ता समीकरणको बारेमा फरक मतान्तरहरू देखिएको छ। केहीले ओलीसँग सत्ता सहकारी गर्न सकिने सङ्केत गरेका छन् भने केहीले ओलीले गरेका हिजोका गल्तीहरूलाई टेकेर सत्ता समीकरणमा जान नसकिने बताइरहेका छन्। त्यसो हो भने संसदभित्र राजनीतिक अहिलेको गतिरोधलाई तोड्नको लागि नयाँ सत्ता समीकरण के हो? अहिलेको नयाँ सत्ता समीकरणमा नेपाली कांग्रेसको भूमिका कस्तो हुनुपर्दछ? नेपाली कांग्रेस के गरिरहेका छन्? जसपा नेपाललाई नयाँ सत्ता समीकरणको सबैभन्दा सहज र सरल समीकरण कुन हो? यो मूलभूत प्रश्न तपाईँ हामी सबैलाई लागेको हुनुपर्दछ। हामी यिनै प्रश्नको खोजी गरिरहेका छौँ। हामीसँग दुईजना व्यक्तित्वहरू हुनुहुन्छ स्टुडियोमा। हामीसँग हुनुहुन्छ नेपाली कांग्रेसका नेता पूर्व मन्त्री उदय शमशेर राणाजी र हामीसँग हुनुहुन्छ जसपा नेपालका नेता डाक्टर सुरेन्द्र झाजी। दुवैजनालाई कार्यक्रममा स्वागत गर्छु। नमस्कार। तपाईँ दुवैजनालाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। धन्यवाद। म उदयजीबाट सुरु गर्न चाहन्छु। उदयजी, सर्वोच्चको दुईटा निर्णयपछि राजनैतिक परिस्थिति एउटा निर्माण भएको छ। यो परिस्थितिमा नेपाली कांग्रेसको एक्ज्याक्ट भूमिका के हो? नेपाली कांग्रेस आफ्नो क्षमता अनुसार भूमिका खेल्न नसकेको पब्लिक डोमेनमा चर्चा परिचर्चाको विषय बनिरहेको छ। हिजो संसद पुनर्स्थापना हुँदा एउटा स्थिति बनेको थियो। नेपाली कांग्रेसले एउटा आफ्नो चाहिँ लाइन क्लियर गरेको देखिन्थ्यो। जबसम्म नेकपा पूर्ण रूपेणमा क्लियर हुँदैन तबसम्म हाम्रो पोजिसन क्लियर गर्दैनौँ। सर्वोच्चको अर्को निर्णयपछि दुई कम्युनिस्ट पार्टीहरू अलग अलग भइसकेपछि नेपाली कांग्रेसको अहिलेको पोजिसन चाहिँ के हो? अब हेर्नुहोस्, यो नेपाली कांग्रेसले मात्र गरेर अहिलेको कन्फ्युजन अथवा पोलिटिकल कन्फ्युजनलाई हामीले मात्र क्लियर गरेर गर्न सक्दैनौँ। अहिले चार खेलाडी देखिए, एमाले, माओवादी, हामी र जसपा। त्यसैले अब अहिले चाहिँ बल चाहिँ विशेष गरेर एमालेकै कोर्टमा अहिले बल देखेको छ। त्यही कारण पनि अब नेपाली कांग्रेसको हाम्रो धारणा चाहिँ अहिलेमा के क्लियर छ भने सत्तामा जाने, मन्त्री बन्ने अथवा प्रधानमन्त्रीको दौडमा भन्दा पनि राजनीतिकै स्थिरता यो देशमा कसरी आउँछ भन्ने विषयमा हामीहरू अलिकति बढी केन्द्रित छौँ। हाम्रो पार्टी सभापतिले यो एक हप्तामा बारम्बार विभिन्न टेलिभिजन च्यानल विभिन्न कार्यक्रममा भनिसक्नुभयो, प्रधानमन्त्री बन्ने मेरो प्राथमिकता होइन, कांग्रेसको प्राथमिकता पनि होइन। एउटा स्थिरता, यो राजनीतिक स्थिरता कसरी आउन सक्छ? यो हाउसमै एक किसिमको सहमति गरेर आउन सक्छ कि हाउसबाट एक किसिमको सहमति आएर हामी अगाडि बढ्न नसके पनि अनि के गर्ने भनेर हामी जनतालाई नै सोध्न जाने हो कि भन्ने किसिमको कुरा पनि अहिले नेपाली कांग्रेसमा आइरहेको छ। संसदभित्र तपाईँहरू अहिलेको स्थितिमा सेकेन्ड लार्जेस्ट पार्टी हो। एमालेपछि तपाईँहरू हुनुहुन्छ, त्यसपछि माओवादी केन्द्र। यस अर्थमा
पहिलो लार्जेस्ट पार्टीको रूपमा नेकपा एमालेको नेतृत्वमा सरकार रहिरहँदा र माओवादी केन्द्रले दिएको समर्थन फिर्ता लिने औपचारिकता मात्रै पुरा नगरेको बाँकी सबै गरिसकेको स्थितिमा नेपाली कांग्रेसले अहिलेको संसदबाट सरकार दिने भूमिका निर्वाह गर्नुपर्दछ कि पर्दैन? होइन, सरकार दिने भूमिका निर्वाह त गर्नुपर्छ, तर हामीले मात्र सरकार दिएर त्यो हुँदैन। अब हामीले केपी ओलीसँग मिल्यो भने हुन्छ, तर केपी ओलीसँग नमिलेर माओवादीसँग मिल्ने हो भने हामीलाई उहाँहरूको पनि समर्थन चाहिने परिस्थिति हुन्छ। र विशेष गरेर यो लोकतन्त्रमा लार्जेस्ट पार्टी र मूल अपोजिसन पार्टी एकै ठाउँमा बस्ने परिस्थिति राजनीतिमा हतपति बन्दैन। तर यो अलि अप्ठ्यारो परिस्थिति छ। राजनीतिक स्थिरताको निम्ति अरू सबैको एक किसिमको सहमति भयो भने त्यसमा पनि हामी खुला हुन सक्छौँ। तर अहिले आधिकारिक रूपमा नेपाली कांग्रेसले हामीले निर्णय गर्ने बित्तिकै सबै कुरा ठाउँमा खस्ने भएको भए हामीले त्यही किसिमको निर्णय अहिलेसम्म लिइसकेको हुन्छौँ। तर त्यो परिस्थिति देखा नपरिसकेपछि अहिले हाम्रो नेताहरूसँग पनि र हाम्रो नेताहरूले पनि फर्मली पनि इन्फर्मली पनि अहिले तिनै पार्टीका साथीहरूसँग नेताहरूसँग कुरा भएको कुरा हामीले तपाईँ यो भन्दै हुनुहुन्छ नेपाली कांग्रेस अहिलेको स्थितिमा पूर्ण रूपमा आफ्नो चाहिँ स्थिति क्लियर गरेको छैन अथवा तपाईहरु आफ्नो कार्ड चाहिँ खोल्न चाहनु भएको छैन? कार्ड खोल्न चाहनु भन्दा पनि कार्ड खोल्न अगाडि परिस्थिति के छ त बुझ्नु पर्यो। परिस्थिति तीनटा छ, सबैलाई थाहा छ। हामीले परिस्थिति तीनटा छ। तपाईले भने जस्तै एमाले र नेपाली कांग्रेस मिल्यो भने पनि सरकार टिकाउन सकिन्छ। एमाले जसपा मिल्यो भने पनि एमालेको नेतृत्वमा सरकार टिकाउन सकिन्छ। र यो दुईटा विकल्पमा यदि चाहिँ तेस्रो गठबन्धनको कुरा गर्ने हो भने नेपाली कांग्रेस माओवादी र जसपा मिल्यो भने पनि समीकरण बन्न सक्ने सम्भावना छ। यसबाट हामीले क्याल्कुलेसन गरेर यो समीकरणबाट हामीले चाहिँ यसको जिस्ट निकाल्ने भने नेकपा एमालेसँग अथवा प्रधानमन्त्री केपी शर्मा ओलीजीसँग नेपाली कांग्रेसको एलायन्स परिकल्पना गर्न सकिन्छ। परिकल्पना अहिलेको परिस्थितिमा जे पनि परिकल्पना गर्न सकिन्छ। तर अघि मैले भनिहालेँ उहाँ र कांग्रेसको मात्र हुन चाहिँ अलिकति अप्ठ्यारो हुन सक्छ दुईटा कारणले। एउटा, उहाँको जुन कदमहरू असंवैधानिक कदम, अलोकतान्त्रिक कदम भनेर हामीले पार्टीले आधिकारिक रूपमा निर्णय गरिसकेका छ र उहाँको गतिविधि जुन अहम घमण्ड भ्रष्टाचारको परिस्थितिमा 1 वर्ष उहाँले सरकार चलाउनु भयो, उहाँसँगै फेरि मिल्नको निम्ति अलिकति गाह्रो चाहिँ म देख्छु। हुन नसक्ने भन्ने कुरो होइन, अलिकति गाह्रो म देख्छु। र केही गरी अरू पार्टी पनि होइन यो परिस्थितिमा ल मिलेरै जाउँ, अहिलेको परिस्थितिमा एउटा राजनीतिक स्थिरता दिने भन्ने किसिमको कुरा आए भने सायद यो किसिमको छलफलहरू पनि हुन सक्छ। म एउटा सानो प्रश्न गर्छु, अगाडि बढ्न चाहन्छु। त्यसपछि कतै संसदबाट नयाँ सरकार वा नयाँ समीकरणको सरकार दिनै नसक्ने दिशातर्फ राजनीति अगाडि बढेको होइन? दिनै नसक्ने दिशा अगाडि बढेको छैन। तर अहिलेको परिस्थिति, अहिलेको तपाईको नेपाली जनताको म्यान्डेट भनेको 5 वर्ष नेकपा कम्युनिस्टहरूलाई म्यान्डेट दिएको। हामी दुईटै पार्टीलाई विपक्षमा बस भनेको। त्यसैले मेन्टली पनि र तपाईको मोरली पनि हामीलाई सरकारमा जाँदाको निम्ति केही न केही त्यहाँबाट लाभ, पार्टीलाई मात्र लाभ होइन, पार्टीलाई पनि केही लाभ हुनु पर्यो, तर साथसाथै देशलाई पनि र राजनीतिक स्थिरतालाई पनि कायम गर्नको निम्ति केही न केही स्पष्ट कुरा नभइकिन हामी सरकारमा जानुपर्ने हामीलाई बाध्यता छैन। एक, अर्को कुरा मैले अघि भनिहालेँ, लोकतन्त्रमा अब हामीले जुन कल्पना गरेको त्यो कल्पना बाहिर गइसकेपछि हामीले हाम्रो दोस्रो विकल्प भनेको अथवा लोकतन्त्रमा अरू कुरा सबै बिग्रियो। हाम्रो सर्वोच्च अदालतको निर्णयमा चित्त बुझेन, निर्वाचन आयोगले गरेको कुरामा चित्त बुझेन, अरू राजनीतिक पार्टीले गरेको चित्तमा चित्त बुझेन। त्यो पछि हामी के गर्ने त? लोकतन्त्रमा जनताको चित्त बुझ्या छ कि छैन भनेर जनताका जानी पनि एउटा अभ्यास हो। तर म मान्दछु जनतामा जान पनि
एक किसिमको राजनीतिक सहमति मेजर पार्टीहरू अथवा 4 मध्ये 3टा पार्टीको एक किसिमको तपाईँ यो भन्दै हुनुहुन्छ अर्ली इलेक्सन भनेको बेस्ट वे हो अहिलेको राजनीतिक खिचातानीको स्थितिलाई चाहिँ सहज र सरल बनाउन? त्यो एउटा बेस्ट त भन्न सकिन्न। नेपाली कांग्रेस त्यतातिर सोचिरहेका छन्, तर एउटा राम्रो अप्सन हो। नेपाली कांग्रेस त्यतातिर सोचिरहेका छन्। नेपाली कांग्रेसले आधिकारिक रूपमा यसमा छलफल केन्द्र समितिको मिटिङमा गरेको छैन, तर नेताहरूको भनाई कार्यकर्ताहरूसँग हामी बसेर छलफल गर्दाखेरि होइन यो अन्योलमा तानातानमा सांसद किनबेचमा सांसद किडन्यापिङको परिस्थितिबाट मुक्त हुन त एउटा विकल्प, मैले त्यो मात्र विकल्प भने होइन, एउटा विकल्प त चुनाव पनि हो नि, अर्ली इलेक्सन पनि हो नि। तर नेपाली कांग्रेसले हामीलाई अर्ली इलेक्सन चाहिन्छ भनेर मात्र त नहुने। ओके, राइट, ओके। सुरेन्द्रजी, तपाईहरू एउटा पोजिसनमा हुनुहुन्छ, तपाईहरू अहिले चाहिँ निर्णायक शक्तिको रूपमा देखा पर्नु भएको छ। राजनीतिक समीकरण के बन्छ भन्ने कुरा भन्दा पनि राजनीतिक समीकरण कसरी बनाउने सवाल चाहिँ महत्त्वपूर्ण देखिएको छ। सवाल यो पनि हो कि जसपाले खोजेको सहज र सरल सत्ता समीकरण के हो, जुन सत्ता समीकरणबाट तपाईहरूले उठान गर्नुभएको माग, मुद्दा र एजेन्डा स्थापित हुन्छ? सबैभन्दा पहिलो कुरो त सर्वोच्चको फैसला पश्चात हामी चौथो राजनीतिक शक्ति भएको छौँ प्रतिनिधि सभामा संख्याको हिसाबले। तर अहिलेको नेकपा एमाले पार्टी, नेपाली कांग्रेस र माओवादी केन्द्र जस्तो कम्फोर्टेबल अवस्थामा हामी चाहिँ छैनौँ। हामीसँग आफ्नै प्रकारको समस्याहरू छ। उहाँहरू चाहिँ सत्तामा जानुहुन्छ शासन गर्नको लागि, त्यस्तो परिस्थिति उहाँहरूको बीचमा छ। त्यो पार्टीको चाहिँ अवस्था त्यस्तो छ, ती तीनवटै पार्टीहरूको। हाम्रो पार्टीको, मेरो पार्टीको अवस्था चाहिँ कस्तो छ भन्दाखेरि मधेस आन्दोलन, थरवार्ड आन्दोलनको जगमा बनेको पार्टी र त्यो आन्दोलनलाई चाहिँ तपाईँको उपहासको रूपमा उडाइएर 6 महिनासम्म चलेको शान्तिपूर्ण आन्दोलन विश्वमा सबैभन्दा ठुलो आन्दोलन थियो। त्यसलाई चाहिँ एउटा उपहासको रूपमा त्यसको चाहिँ अन्त्येष्टि गरियो यहाँनिर चाहिँ तपाईँको राजनीतिक दलहरूद्वारा, जो चाहिँ अघि मैले भने जो पार्टीहरू जसको चाहिँ कम्फोर्टेबल अवस्था छ। हाम्रो चाहिँ मधेस आन्दोलन, थरोट आन्दोलनसँग जोडिएको राजनीतिक मुद्दा लगायतको मानवतासँग जोडिएको विषयहरू छ, संवेदनासँग जोडिएको सवालहरू छ। हाम्रो नेताहरू चाहिँ जेलमा हुनुहुन्छ, झुठा मुद्दा लगाइएको छ, अङ्गभङ्ग भएको मान्छेहरूको भरण पोषणको चाहिँ सवाल हाम्रो सामुन्नेमा छ। त्यसैले हाम्रो चाहिँ एउटा के छ भने विशेष र विषम परिस्थिति छ हाम्रो लागि। त्यसैले तपाईँले भाष्य निर्माण गरे जस्तै हामी चाहिँ यसलाई एकदमै कम्फोर्टेबल अवस्थामा देख्दैनौँ पनि। हामीलाई चाहिँ अप्ठ्यारो छ। हामीले नेपाली कांग्रेसको सभापति शेरबहादुरजीलाई पनि प्रधानमन्त्री बनायौँ, प्रचण्डजीलाई पनि प्रधानमन्त्री बनायौँ, अहिलेकै प्रधानमन्त्रीलाई पनि समर्थन दियौँ र सबैसँग सहमति सम्झौताहरू भयो। तर ती सहमति सम्झौताहरू कार्यान्वयन कहिल्यै भएन। त्यसैले फगत एउटा कर्मकाण्डी सहमति गरेर सत्तारोहण गरौँ, फेरि विगतकै जस्तै मन्त्री बनौँ र चाहिँ यो आन्दोलनसँग जोडिएको जुन मैले अघि नै भने नि मानव संवेदनाको सवालहरू, जुन घर परिवारको गार्जियन चाहिँ जेलमा छ, जसलाई झुठा मुद्दा लगाइएको छ, जो चाहिँ आफ्नो गाउँमा घरमा बस्न सक्ने अवस्था छैन। पश्चिम तपाईँ मधेसमा हेर्नुहुन्छ, थरवार्ड प्रदेशमा खास गरिकन अहिले पनि 10,000 युवा चाहिँ फर्केर आफ्नो गाउँमा बस्न सक्ने अवस्था छैन, सुरक्षा निकायले गरेको आततायी आक्रमणको कारणले गर्दाखेरि। त्यसैले हाम्रो चाहिँ सवाल के हो भने हामी खुला छलफलमा छौँ र यो दौडमा हामी सत्तामा फगत चाहिँ एउटा अवसर लिएर चाहिँ त्यहाँ जाउँ भन्ने अवस्था हाम्रो छैन। तर यस्तो देखियो, तपाईले भने जस्तै स्थिति यस्तो छ कि जसपा यति बेला ओली सरकारसँग सहकार्य र सत्ता समीकरण गर्नका लागि चाहिँ जुन क्रियाकलापहरू देखिरहेको छ, तपाईहरु कम्फोर्टेबल फिल गर्नु भएको छ ओलीसँग? होइन, एक त यो तपाईँले भनेको शब्द चाहिँ म चाहिँ सहमति राख्दिनँ। हामीले चाहिँ प्रधानमन्त्रीसँग सत्ता सहकार्यको लागि संवाद गरेको होइन। प्रधानमन्त्रीजी अप्ठ्यारो अवस्थामा हुनुहुन्छ, उहाँलाई कसै न कसैको साथ चाहिन्छ, उहाँलाई विश्वासको मत लिनुपर्ने छ। त्यस हिसाबले उहाँको इनिसिएटिभमा उहाँ चाहिँ छलफल थालनी गरेपछि सर्वोच्चको फैसलापछि उहाँ ठुलो दलको चाहिँ सबैभन्दा ठुलो दलको चाहिँ सभापति पनि देशको प्रधानमन्त्री पनि भएको हुनाले हामी छलफलमा चाहिँ छौँ। तर म तपाईँलाई के भनौँ भने त्यतिकै नजिक चाहिँ हामी नेपाली कांग्रेससँग पनि छलफल गरिराखेका छौँ, माओवादी केन्द्रसँग पनि हामीले छलफल गरिराखेका छौँ
त्यसैले हाम्रो छलफलको केन्द्रबिन्दु अथवा हामीले चाहिँ कसलाई सघाउने अथवा कोसँग सहकार्य गर्ने भन्दा मैले जुन अघि तपाईँलाई जुन बेसिक कुराहरू हाम्रो लागि नभई नहुने कुराहरू जुन छ ड्यू एउटा आउटस्ट्यान्डिङ समस्या जुन हामीसँग छ त्यसलाई समाधान गर्ने गरिकन मूर्त रूपले समाधान जुन चाहिँ परिदृश्यमा जुन शक्तिसँग हुन्छ त्योसँग हामी अगाडि तपाईँ यो भन्दै हुनुहुन्छ तपाईँलाई वा जसपालाई अहिलेको सिचुएसनमा संसदको पहिलो र दोस्रो दल र तेस्रो दलमाथि नै विश्वास छैन, तपाईँहरूको बुझाइ यो हो वा यो पोजिसन हो? होइन, विश्वास होइन, यस्तो हुन्छ, विश्वास गर्ने र नगर्ने सवाल होइन राजनीतिमा। हामीले हाम्रो अनुभव चाहिँ तितो छ। के अनुभव छ भने मैले अघि नै भने नि, शेरबहादुरजीलाई प्रधानमन्त्री बनायौँ, उहाँकै पार्टीको पूर्व सभापतिले संविधान जारी गर्नुभयो, गर्दै गर्दाखेरि संविधान संशोधनको विधेयक पनि त्यही दिन उहाँले दर्ता गर्नुभयो। सुशील कोइरालालाई मत दिएकै कारणले गर्दाखेरि हामी साह्रै चाहिँ आलोचना खेप्नु पर्यो। मधेस आन्दोलन हुँदाखेरि तपाईँलाई सम्झना होला, प्रचण्डजीले हामीले प्रधानमन्त्री बनायौँ। मैले भने नि, अहिलेकै प्रधानमन्त्रीसँग हाम्रो चाहिँ उहाँको पूर्व यो पहिलो कार्यकालमै धेरै विषयमा चाहिँ तपाईँको चाहिँ यो कार्यदल बनेर विषयहरू खुट्याएको थियौँ। त्यसमा चाहिँ एउटा वातावरण बनेको, तर कार्यान्वयन त भएन नि। त्यसैले म चाहिँ तपाईँलाई के भन्न चाहन्छु भने जनता समाजवादी पार्टीको लागि यो अवसर चाहिँ हो, तर यो अवसर चाहिँ के को लागि हो भन्दाखेरि जुन संविधान संशोधनको विषय लिएर चाहिँ हामी आन्दोलन गऱ्यौँ र 100औं भन्दा बढी नागरिकको टाउको र छातीमा गोली ठोकेर हत्या गरियो, त्यो विषय चाहिँ पुनः आज साबित भएको छ कि यो विश्वको उत्कृष्ट संविधान होइन। डम्फु पिटेर चाहिँ जसले गौरवान्वित गर्ने अवस्था जुन पार्टीहरूले चाहिँ सेलिब्रेट गरे, त्यसो हो भने तपाईले यो प्रश्न गर्न पाइएला। त्यसो भए तपाईँहरू बालुवालाई पेलेर तेल निकाल्ने प्रयास गर्दै हुनुहुन्छ? होइन, मैले भन्दैछु जसरी तपाईँको चाहिँ यो विश्वको उत्कृष्ट संविधान हो भनेर चाहिँ लड्डु बाँडियो, आज त साबित भयो नि त। यसको जुनसुकै दफालाई कार्यान्वयन गर्दाखेरि त समस्या देखियो त। न यो परम्परागत संसदीय व्यवस्था हो, न यो चाहिँ तपाईँको प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखको चाहिँ व्यवस्था हो, र यो बीचको बाटोमा चाहिँ हामी जाँदाखेरि यहाँ समस्याहरू देखिएको छ। त्यसैले हाम्रो सवाल चाहिँ के हो भने आन्दोलनसँग सम्बन्धित मुद्दाहरू, सवालहरू कार्यपालिकाले गर्ने कामहरू चाहिँ तत्काल गरिदिनु पर्यो र व्यवस्थापिकामा हुने कामको लागि सहमति चाहिँ हामीले निर्माण गर्नुपर्छ। त्यसको लागि मलाई लाग्छ संसदभित्र रहेका कमसेकम सबै राजनीतिक दल यहीँनिर ठ्याक्कै तपाईँले भनेकै शब्दावली मैले सापट्टि लिएर प्रश्न गरेँ। तपाईँहरूको हिसाबमा, तपाईँहरूको नजरमा अहिले संसदभित्र रहेका सबै दलहरूसँग तपाईँहरूको सहकारी विगतमा भएकै थियो, तपाईँहरू सबैलाई टेस्ट गर्नुभएकै छ, उहाँहरूको संसदभित्रको पोजिसन पनि एउटा, एजेन्डागत पोजिसन पनि एउटा, र तपाईँहरूले उठान गर्नुभएको मुद्दालाई सहज र सरल तरिकाले अवतरण गराउनु एउटा स्थिति बनिरहँदा, यस्तो स्थितिमा तपाईँहरू फेरि पनि जुन प्रयास गर्दै हुनुहुन्छ, यो प्रयास बालुवा पेलेर तेल निकाल्ने प्रयास जस्तो देखिँदैन? अब तपाईँले बालुवा केलाई भनिराख्नु भएको छ, मैले बुझिनँ तपाईँको यो प्रोभर्ब चाहिँ यहाँनिर कसरी उपयोगी भयो। अर्को कुरा, फेरि कोसँग हामीले प्रयास गर्दैछौँ भन्दाखेरि मैले तपाईँलाई फेरि रिपिट गरेँ, नेपाली काङ्ग्रेससँग हाम्रो आदरणीय नेताहरू उत्तिकै छलफल हुनुहुन्छ। इभन हाम्रो लेभलमा पनि छलफल जारी छ। प्रचण्डजीसँग पनि हिजो पनि छलफल गर्यौँ हामी। प्रधानमन्त्रीजी पनि त पार्टीकै अध्यक्ष हो नि त। प्रधानमन्त्रीको पार्टी आज यो देशको सबैभन्दा ठुलो पार्टी हो नि त, यो सत्यलाई स्वीकार गर्नु पर्यो नि। र उहाँ देशको कार्यकारी प्रमुख हुनुहुन्छ र उहाँले संवाद गर्छु भन्दाखेरि जनता समाजवादी पार्टी चाहिँ संवादको लागि ढोका बन्द गर्नुपर्ने के अवस्था छ? म त कुनै कारण देख्दिनँ। त्यसैले हामी सबैसँग संवादमा छौँ र राजनीतिक कोर्स चाहिँ अलिकति उहाँ हाम्रो उदय सरले भन्नुभएको जस्तै अलिकति डिफिकल्ट सिचुएसनमा छ हाम्रो मुलुक। लोकतन्त्र, संविधान र जनताले अपेक्षा गरेको स्थिर सरकार, थाई सरकार यो नहुँदाखेरि, कमसेकम 5 वर्षको समयसम्म चल्न नसक्ने अवस्था हुँदाखेरि सिङ्गो नेकपा असफल भएको हो नि। केपी ओली धेरै असफल, प्रचण्ड कम असफल भन्ने स्थिति छ। एउटा व्यक्तिलाई चाहिँ तपाईँको राष्ट्रसभामा लिएर जानलाई, प्रधानमन्त्री बनाउनलाई, मन्त्री बनाउनलाई, संविधान संशोधन गर्न उद्धत हुने समूह यी नै होइनन्। त्यसैले म चाहिँ तपाईँलाई के भन्दैछु भने यो सवालहरू तिता मिठा चाहिँ हाम्रो विगत हो, तर वर्तमानमा रहेर प्रतिनिधि सभाभित्र जुन राजनीतिक दलहरू छ त्यसलाई छोडिदिनुहोस् न, उसले सरकार दिन्छ त। त्यसलाई चाहिँ हामीले कानुनी प्रश्न भन्दा पनि सुप्रिम बडी हो नि त प्रतिनिधि सभा, त्यहाँ भएको राजनीतिक दलको नेतृत्व पार्टीहरू मिलेर एउटा यसको निकास दिन्छ। त्यसैले त्यो निकासको क्रममा जनता समाजवादी पार्टी समदूरीमा सबैसँग छलफल गर्दैछ। र तपाईँलाई मैले फेरि भनौँ, अरू पार्टी जस्तो हामी कम्फोर्टेबल अवस्थामा छैनौँ। मैले भने नि, रेशम चौधरी जेलमा छ, उसको छोरा, उसको श्रीमती, बालबच्चालाई थाहा छ कति गाह्रो छ। जसको घरको मान्छे आफ्नो मुखिया गाउँमा आफ्नो घरमा बस्न सक्दैन, त्यो महिलालाई, त्यो आमालाई
अथवा त्यो चाहिँ नि दिदीबहिनीलाई अथवा त्यो चाहिँ नि तपाईँको श्रीमतीलाई थाहा छ कति पीडा छ। त्यसैले हाम्रो पीडा भनेको मानवतासँग सम्बन्धित विषयहरू हामी तत्काल सम्बोधन गर्न चाहन्छौँ। यो हाम्रो दायित्व हो, राजनीतिक नैतिक सबै दायित्व हो। त्यसैले कार्यपालिकाले गर्ने कार्य चाहिँ तत्काल गर्नु पर्यो भनेर हामीले प्रधानमन्त्रीजीलाई पनि भनेका छौँ। व्यवस्थापिकाले गर्ने कार्यको लागि इन्स्टिट्युसनल मेमोरी छ हामीसँग। धेरै पटक चाहिँ तपाईँको संविधान संशोधनको विधेयक लिएर त्यहाँ हामी गएका छौँ। टेक्निकली त्यो पास हुन सकेन, तर 62-63% प्रतिनिधि सभाले त त्यो अनुमोदन गर्न खोजेकै हो, मत त प्राप्त गरेकै हो। ओके, म तपाईँसँग अर्को विषयमा हजुर, तर तपाईँले उठाउनु भएको केही प्रश्नको उत्तर नेपाली कङ्ग्रेससँग छ कि जस्तो देखिन्छ। उदय सर, नेपाली कङ्ग्रेससँग जसपाले खोजेको अहिलेको जुन कम्फर्टेबल पोजिसनको जुन सवाल छ, त्यो कम्फर्टेबल पोजिसन क्रिएट गराउन सकिने स्थिति छ? कम्फर्टेबल पोजिसन भन्दा फेरि तपाईँले क्लियर हुनुहोस् के भन्नु खोज्नु? तपाईँलाई म भन्दैछु, उहाँहरूले जुन मुद्दा उठाउनु भएको छ त्यो मुद्दामा एजेन्डामा उहाँहरू चाहिँ कम्फर्टेबल चाहिँ हुन चाहनु भएको छ। सत्तामा जानु उहाँहरूले चाहिँ दोस्रो कुरा भन्नु भएको छ, तर हाम्रो एजेन्डा भयो भने जुनसुकै समीकरण बने तापनि, सत्तामा सहभागी नभए पनि हामी सरकार बनाउनलाई चाहिँ एउटा स्थिति उत्पन्न गराउँछौँ वा हाम्रो चाहिँ पोजिसन रहन्छ भनेर भनिरहँदा नेपाली कङ्ग्रेसको नेतृत्वमा सरकार बन्ने कुरा दावी सहित आयो भने उहाँहरूको एजेन्डालाई स्थापित नगरिकन, उहाँहरूको मागलाई सम्बोधन नगरिकन उहाँहरू चाहिँ तपाईँहरूसँग एलायन्स गर्न वा तपाईँहरूसँग सत्ता समीकरण गर्न त तयार नहुने उहाँको कुराबाट प्रष्ट भयो नि। यस अर्थमा उहाँहरूलाई कम्फर्टेबल फिल गराउन सक्ने स्थितिमा नेपाली कङ्ग्रेस छ अहिलेको मौजुदा राजनीतिमा? दुईटा कुरा, एउटा कुनै पनि कोअलिसनमा जाँदाखेरि एउटा कोअलिसन पार्टनर होइन, सबै कोअलिसन पार्टनर कम्फर्टेबल हुनु पर्यो र सरकारमा जाँदा आफ्नो आफ्नो कन्डिसन सबैले बोकेर जान्छ। उहाँहरूले मात्र होइन, उहाँहरूको कन्डिसन उहाँहरूले खुलासा गरिसक्नुभयो, त्यसमा हाम्रो केही आपत्ति छैन। सबै पार्टीको एजेन्डा हुन्छ, सबै पार्टीको एउटा कार्यकर्ता र आफ्नो भोटर्सप्रति जिम्मेवारी हुन्छ, उहाँहरूले त्यो आफ्नो कुराहरू राख्नु भएको छ। एक। दोस्रो कुरा, कुनै पनि कोअलिसन बन्दाखेरि एक किसिमको कोअलिसन पार्टनरसँग हाम्रो अन्डरस्ट्यान्डिङ हुनु पर्यो, मिनिमम बेसिक अन्डरस्ट्यान्डिङ नभइकन हामी सरकारमा जाँदैनौँ, नेपाली काङ्ग्रेस पनि जाँदैन। सरकारमा जाने के को निम्ति भनेर क्लियर हुन्छ, गएर हामी अर्लियर इलेक्सनलाई जाने अथवा 2 वर्षसम्म चलाउने लगायत अरू विभिन्न विषयवस्तुमा हामीहरू पनि क्लियर हुनुपर्छ। केन्द्र कार्य समितिबाट पनि यो कुरा हाम्रो नेतृत्वले पास गर्नुपर्ने हुन्छ। त्यसैले कन्डिसन भने एउटा पार्टीको होइन, सबैको पार्टीको हुन्छ। त्यो कन्डिसन सबैलाई मिल्यो भने अनि सँगै बसेर जान सकिन्छ। दोस्रो कुरा र तेस्रो कुरा, यो प्रश्न जुन प्रश्न उहाँले कन्डिसनहरू राख्नु भएको छ, त्यो कन्डिसन चाहिँ विशेष गरेर जसले सरकारको नेतृत्व गरेर लिड गरेर जान खोज्नु भएको छ उहाँहरूलाई बढी यसको इस्यु बढी इम्पोर्टेन्ट हुन्छ। हाम्रो अहिले मैले अघि भनिहालेँ, हाम्रो अहिले उद्देश्य भनेको सरकारको नेतृत्व गरेर जाने होइन। हाम्रो भूमिका भनेको अहिले स्थिरता, सके भने यो संसदबाटै स्थिरता ल्याउने, नसके भने नयाँ चुनाव। तपाईँले अलिकति इतिहासतिर फर्काए, गत निर्वाचनपछि जुन तरिकामा दलहरूको उपस्थिति रह्यो संसदभित्र, त्यति बेला तपाईँहरूले चाहिँ खास गरिकन नेपाली कङ्ग्रेसको तर्फबाट प्रचण्डजीलाई 5 वर्ष लिखित रूपमै प्रधानमन्त्री बन्ने अफर सहित तपाईँहरूले प्रस्ताव गर्नुभएको थियो, तर त्यति बेला उहाँहरू चाहिँ पार्टी एकता र वाम एकतालाई प्राथमिकतामा राखेर उहाँहरू चाहिँ नेकपा एमालेसँग सत्ता समीकरण बनाउनु भयो। अहिलेको पोजिसन फेरि ठ्याक्कै त्यही ठाउँमा आइपुगेको छ जुन ठाउँमा चाहिँ गत निर्वाचनपछिको स्थिति थियो। यस अर्थमा नेपाली कङ्ग्रेस, तपाईँकै दाबी अनुसार नेपाली कङ्ग्रेस चाहिँ सरकार बनाउने स्थितिमा नरहेको, चाहना पनि नभएको, तर आइपर्यो भने चाहिँ गर्न पनि चाहेको जस्तो देखिने। यदि होइन भने त प्रचण्डलाई पनि प्रधानमन्त्रीको रूपमा अगाडि सारेर नयाँ एलायन्स, नयाँ कोलिसन बनाउन सकिने सम्भावनाको सङ्केत गर्नुभएको हो तपाईँले? होइन, तपाईँको यो प्रचण्डजीको मात्र कुरा आएन, यो नेकपा केपी ओली अथवा केपी ओलीको पार्टीको अरू व्यक्ति अथवा प्रचण्डजी अथवा प्रचण्डजी पार्टीको अरू व्यक्ति र उहाँहरूको पार्टीको कुनै व्यक्ति अथवा कुनै नेतासँग
पनि समीकरण गरेर कुरा मिले भने अगाडि बढ्न सक्ने परिस्थितिमा त नेपाली काङ्ग्रेस त खुलै छ नि। हामीले यो मान्छे हुन्छ यो मान्छे हुँदैन भनेर यसको मुख राम्रो लाग्यो यसको मुख राम्रो लागेन भनेर हामी नेपाली काङ्ग्रेस एउटा जिम्मेवारी पार्टी जसको अहिले मूल उद्देश्य भनेको नेपालमा स्थिरता ल्याउने। स्थिरता कसरी ल्याउने? अहिले जुन किसिमको गन्जागोलबाट नेपालको राजनीतिलाई मुक्त गर्ने कतिपय नेताहरूले भने अब संसदमा खेल सुरु हुन्छ। हामी संसदमा खेल खेल्नको निम्ति निर्वाचित भए होइन, संसदमा गरेर ऐन कानुन र विकासको निम्ति केन्द्रित हुन नेपाली काङ्ग्रेस अहिले खोजिरहेछ। सके भने एक किसिमको यही संसदबाट एक किसिमको सहमति स्थिरता ल्याएर नेपाली जनताको जुन सपना अपेक्षा थियो त्यो सरकारबाट पुरा हुने, हामी विपक्षमा बसेर कन्स्ट्रक्टिभ अपोजिसन भएर पनि अथवा सरकारमा भाग लिएर पनि हुन सक्ने भए पनि राम्रै हो। तर त्यसको निम्ति प्रधानमन्त्री अथवा सरकारमै जानुपर्ने भन्ने कुरामा हामी एकदम कमिटेड छैनौँ, हामी फ्लेक्सिबल छौँ र त्यो परिस्थिति सृजना नहुन सक्ने पनि परिस्थिति छ। त्यो नभए पनि संसद बाहिर गएर विकल्प के गर्ने भनेर नेपाली जनतालाई सोध्नु पनि एउटा लोकतन्त्रमा एउटा विकल्प हो। तपाईँ फेरि अझै प्रश्न पारिदिनु, नेपाली काङ्ग्रेस नेकपा एमालेको नेतृत्वमा रहनुभएका प्रधानमन्त्री केपी शर्मा ओलीजीको विकल्पको बारेमा अझै पनि सोचिराख्नु भएको छैन तपाईँहरू? उहाँहरूले सरकार बनाउनु भयो, उहाँहरूलाई चाहिँ तपाईँहरू चाहिँ को केही अब्जेक्सन रहन? यस अर्थमा म सोधिरहेको छु कि तपाईँहरू भन्दै हुनुहुन्थ्यो केपी शर्मा ओलीज्यूले असंवैधानिक कदमहरू चाल्नुभयो, मुलुकलाई अप्ठ्यारो स्थितिमा पुर्याउनु भयो, उहाँको गतिविधि ठिक छैन, उहाँको व्यवहार ठिक छैन, उहाँको राजनैतिक चालढाल ठिक छैन लगायतका आरोपहरू तपाईँहरूले हिजोका दिनमा लगाउँदै आउनु भएको छ। यस अर्थमा राजनीतिक दृष्टिकोणबाट यसलाई हामीले एनालाइसिस गर्ने हो भने के देखिन्छ भने केपी शर्मा ओलीजीको निरन्तरता भए पनि नेपाली काङ्ग्रेसलाई केही अब्जेक्सन छैन, नेपाली काङ्ग्रेस इट इज फाइन भनेर चाहिँ चुप्लाएर बस्ने स्थिति हो भनेर बुझ्न सकिन्छ। मैले तपाईँलाई अघि भनी 5 मिनट अगाडि, तपाईँले सायद याद गर्नु भएन होला, त्यो एउटा विकल्प हो, तर त्यो हाम्रो निम्ति अलिक गाह्रो विकल्प भनिसके। किन भनेर तपाईँले भनेको जस्तै मैले अघि भने नि, त्यहाँ जान सकिन्छ तर त्यो गाह्रो विकल्प छ हाम्रो निम्ति। दुईटा कारण, एउटा फर्स्ट लार्जेस्ट र सेकेन्ड लार्जेस्ट पार्टी एकै ठाउँमा बस्ने पार्लिमेन्ट्री डेमोक्रेसीमा हतपति हुँदैन। एक्स्ट्राअर्डिनरी सर्कमस्टान्सेसमा हुन्छ, यो एक किसिमको एक्स्ट्राअर्डिनरी सर्कमस्टान्सेस हो। संविधान बनाउने क्रममा हामी 1 नम्बरको पार्टी, एमाले 2 नम्बरको पार्टी थियो, हामीले संविधान बनाउनको निम्ति सँगै पनि बस्या हो। तर यो नर्मल्ली नहुने चिज एक। अर्को त जुन किसिमले अघि तपाईँले भन्नुभयो, हामीले आधिकारिक रूपमा, मैले यो पहिला पनि भनी यही सोमा 10 मिनट अगाडि फेरि रिपिट गर्छु, त्यो सम्भावना गाह्रो छ। तर देशलाई स्थिरता दिनको निम्ति अहिले हाम्रो नेताहरूले, उहाँहरू जसैले पनि, जसपाका नेताहरूले पनि सबैसँग वार्ता गरेका छ र हाम्रो ढोका पनि वार्ताको निम्ति सबैसँग खुला छ। तर वार्ता गरेर सरकार बनाएर कुनै एउटा हाम्रो नेताले प्रधानमन्त्री बन्ने, कुनै अरू नेताहरू मन्त्री बन्ने, त्यो हाम्रो प्राथमिकता होइन, त्यति भन्न म। तर घुमाएर तपाईँहरूको पार्टीकै कतिपय नेताहरूको आजै चाहिँ केही नेताहरूको भर्सनहरू सुनियो, तपाईँहरू अर्ली इलेक्सनमा अलिक बढी फोकस हुनु भएको छ, त्यसरी देखिएको हो बाहिर? होइन, कतिपय साथीहरू कतिपय नेताहरूले अर्ली इलेक्सनको पनि कुरा गरेको छ। यो मैले पनि अर्ली इलेक्सनको कुरा गरेँ, त्यो पनि एउटा बलियो विकल्प हो। तर त्यो व्यक्तिगत धारणा हो, यो मेरो व्यक्तिगत धारणा हो। नेताहरू जबसम्म पार्टीका केन्द्रीय समिति र पार्टी सभापति बोल्नुहुन्न, त्यो धारणा भनेको अहिले यो कार्यक्रममा आएर हामी एउटा लोकतान्त्रिक पार्टीका साथीहरूले आफ्नो धारणा, आफूलाई लागेको कुराहरू हामीले हाम्रो नेताहरूसँग भन्न पनि हाम्रो अधिकार छ। र तपाईँहरूको स्टुडियोमा आएर हाम्रो पार्टीको आधिकारिक निर्णय हुनु अगाडि हामीले आफ्नो धारणा राख्नु पनि हाम्रो एउटा यो लोकतान्त्रिक अधिकार, जुन हाम्रो संविधानले पनि, संविधानभन्दा हाम्रो पार्टीले पनि हामीलाई दिएको। त्यसैले यो मिड टर्म इलेक्सन भनौँ अथवा अर्ली इलेक्सन भनौँ, यो चाहिँ विकल्प होइन
भन्ने कुनै पनि एउटा त्यसको लागि त राष्ट्रिय सहमति आवश्यक होला नि त। तपाईँ चाहेर वा संसदको चाहिँ चारवटा मध्ये चारै दलले चाहिँ ल है अब चाहिँ संसदबाट मुलुकलाई चाहिँ हामीले अगाडि बढाउन सकेनौँ, हामी अर्ली इलेक्सनमा जानै पर्छ भन्ने स्थिति उत्पन्न हुनुपर्ने होला। अर्को बाध्यात्मक अवस्था छ, निर्वाचन सर्वोच्चले चाहिँ संसद 5 वर्ष चलाउने अवस्था रहन्जेलसम्म चाहिँ अर्ली इलेक्सनमा जाने कुरालाई परिकल्पना नगरेको जस्तो देखिएको छ। फेरि होइन, राष्ट्र सहमति हुनुपर्छ। चारैवटा पार्टीको राष्ट्र सहमति नभए पनि मिनिमम 3टा पार्टीको चाहिँ हुनु। ओके सुरेन्द्रजी, नत्र तपाईँको इक्वेजनै मिल्दैन। ओके सुरेन्द्रजी, उहाँले भने जस्तै तपाईँहरू नयाँ सत्ता समीकरणमा जाँदा चाहिँ आफ्ना एजेन्डाहरूलाई अगाडि सार्ने एउटा सवाल हो। तपाईँको पार्टीभित्रको पोजिसनको बारेमा म पछि आउँला अलि, तर अर्ली इलेक्सनको विषय आउँदा तपाईँहरूको पोजिसन चाहिँ के हो? तपाईँहरूले चाहिँ यसको बारेमा चाहिँ के माइन्डसेट बनाउनु भएको छ? एउटा के छ भने गणितीय हिसाबले हामी अहिले चौथो पार्टी भएको छौँ प्रतिनिधि सभामा, तर हामी त बहिष्करणमा पारिएको, विभेदमा पारिएको, अलग थलग पारिएको, अनागरिक बनाइएको जनताको प्रतिनिधि हो नि हामी। त्यसैले हाम्रो लागि त्यो अर्ली इलेक्सन तपाईँले भने जस्तै सत्तामा गएर चाहिँ मन्त्री बन्न सबै अप्ठ्यारै विषय छ हाम्रो लागि। मैले अघिदेखि तपाईँलाई भन्दैछु कि हाम्रो अवस्था चाहिँ गम्भीर छ। के सन्दर्भमा गम्भीर छ भने हामी चाहन्छौँ कि जसरी लोकतन्त्रको सवालमा संविधानमाथि निर्मम प्रहार भयो, यो संविधान निर्माण हुँदाखेरि जुन अधिनायकवाद शैलीमा निर्माण भयो, फगत एउटा व्यक्तिलाई हतारो थियो प्रधानमन्त्री बन्न, एउटा नेतालाई राष्ट्रपति बन्ने चाहिँ ललिपप खुवाइएको थियो। त्यसरी जुन बन्यो र यो संविधानलाई फेरि त्यही ढङ्गले अराजक ढङ्गले चाहिँ नै प्रधानमन्त्रीजीले प्रतिसभा विघटन पनि गर्नुभयो, कोमामा पनि पुर्याउनु र अहिले चाहिँ सर्वोच्चले यसलाई रिभाइभ गरेको छ, ट्र्याकमा ल्याएको छ। त्यसैले म चाहिँ तपाईँलाई के भन्छु भने जसरी हामीले यो असंवैधानिक कदमको विरुद्धमा सडकमा हामी तीनवटै पार्टी अथवा उहाँसँग चोटिएको हामी 2टा पार्टी सडकमा आयौँ, म चाहिँ के आग्रह गर्न चाहन्छु मेरो चाहिँ आदरणीय उदयजीलाई कि हामी चाहिँ नि कमसेकम यो सन्दर्भमा यो सवालमा हामी एक ठाउँमा किन आउन सक्दैनौँ? यो जसपाको मात्रै मुद्दा होइन नि। जसपाले आन्दोलन गर्यो, कुनै नेतालाई धनी बनाउनलाई आन्दोलन गरे हो र यो देशलाई एकताबद्ध बनाउनलाई, लोकतन्त्रलाई परिष्कृत बनाउनलाई, संविधानलाई तपाईँको चाहिँ नि संघीयता, समानुपातिक समावेशिता ल्याउनलाई हामीले सङ्घर्ष गरेका छौँ र त्यो सङ्घर्षसँग जोडिएको जुन मुद्दाहरू छ, सवालहरू छ, त्यो सवाल सम्बोधन गर्नलाई उहाँहरू जस्तो मेरो साथीहरूले, मित्रहरूले किन आवाज नउठाउने, किन चाहिँ त्यो बहस नगर्ने, यो यस्तो वातावरण हामीले किन निर्माण नगर्ने? त्यसैले म चाहिँ के भन्दछु भने जसपाले चाहिँ के चाहन्छ भन्दा कार्यपालिकाको प्रधानमन्त्रीजीले पनि हामीले त्यही भनेको छौँ, तपाईँ कस्तो हुनुहुन्छ भन्ने कुरा त हामीले सम्झना छ नि। मेरै पार्टीको मेरो आदरणीय अध्यक्ष उपेन्द्र यादवजी उप प्रधानमन्त्री बन्नु भएको होइन, उहाँसँग 2 बुन्दे सहमति गरेर। तो प्रचण्डजी त्यही पार्टीको अध्यक्ष होइन। यो पिरियडमा कहिल्यै प्रचण्डजीले सचिवालयमा भन्नुभयो उपेन्द्रजीको समस्याको समाधान गर्नुहोस्, उहाँ चाहिँ तपाईँको पार्टीको चाहिँ उप प्रधानमन्त्री हुनुहुन्छ, यो आवश्यक छ भनेर कहिले आवाज उठाउनुभयो माधवजीले, प्रचण्डजीले कहिले उठाउनुभयो? मैले त सुनेको छैन। अपमानित ढङ्गले बरु चाहिँ त्यहाँबाट हट्नुपर्ने स्थिति आयो, हामीले दिएको समर्थन पनि हामीले फिर्ता लिनुपर्ने स्थिति आयो। त्यसैले म चाहिँ के भन्छु भने प्रधानमन्त्रीजीसँग हामी प्रश्न भनेको छौँ, तपाईँले के सक्नुहुन्छ गर्नुहोस् न, लाल आयोगको प्रतिवेदन सार्वजनिक गर्छु भनेर भन्नुभएको होइन, हामीले रोस्टम घेरेको होइन, तपाईँ प्रतिबद्धता जाहेर गर्नुभएको होइन संसदमा, त्यो कसले रोकेको छ तपाईँलाई यो गर्नलाई? नेपाली काङ्ग्रेसले रोकेको छ भनेर भन्नुहोस्, भने यो सार्वजनिक गरेर देखाउनुहोस् न। रेशम चौधरी जो मान्छे त्यहाँ छँदै थिएन, एउटा 32 लाख थारू बस्ने यो देशमा तपाईँको चाहिँ आदिवासी जनजाति भन्छौँ हामी, धरतीपुत्र, त्यसको आस्थाको बन्दीको रूपमा चाहिँ शपथ ग्रहण गराएर चाहिँ जग हँसाई गरेर चाहिँ जेलमा हाल्ने, लोकतन्त्रमा आफूले अप्ठ्यारो पर्दाखेरि जनता नै निर्णायक भनेर व्याख्या गर्ने र अरूलाई अप्ठ्यारो पार्दाखेरि त कानुनले मिल्दैन, न्यायाधीशले फैसला गरिसक्यो भनेर भन्ने, यो भाष्यलाई परिवर्तन गर्नु पर्यो। त्यसैले मेरो चाहिँ सवाल के छ भने अर्ली इलेक्सन, अब हामी पनि लोकतान्त्रिक पार्टी हौँ, सानै पार्टी हौँला, तर यो देश चाहिँ कस्तो भयो भने शान्तिपूर्ण ढङ्गले आफ्नो विचारहरू राख्दाखेरि यहाँको शासक सत्ताधारी मान्छेहरूले कहिले पनि त्यसलाई सम्बोधन गरेन।
फगत एउटा बन्दुक उठाएर लगेर चाहिँ तपाईँको 10 जना एउटा मान्छेलाई मार्यो जेल जाने, 10 जनाले मार्यो भने मन्त्री हुने अनि यही ढङ्गले नेपाल चल्छ। यसले नेपालको राष्ट्रिय यो ढङ्गले नेपालको राष्ट्रियता चाहिँ मजबुत हुन्छ? बिल्कुल हुँदैन। 30 वर्षको परिणाम के हो? हामीले गरेको लोकतान्त्रिक अभ्यासको 30 वर्षको परिणाम भनेको यो केपी ओली हो। मान्छेले भन्छ म 5 पटक, चिना देखाउँदै हुनुहुन्छ हाम्रो नेताहरू, 5 पटक प्रधानमन्त्री भइसक्नु भएको छ। देश आर्थिक वृद्धि दर ऋणात्मक छ, वैदेशिक ऋण बढै छ, युवा चाहिँ विदेशमा जानु परेको छ, प्रहरीमा हिरासतमा चाहिँ तपाईँको दलितको हत्या हुन्छ, महिला बलात्कृत हुन्छ, अनि हामी चाहिँ प्राउड फिल गर्ने म चाहिँ 5 पटक प्रधानमन्त्री भएको देश हो यो, म चाहिँ यहाँ सांसद छु, म चाहिँ यति पटक मन्त्री भएँ। त्यसैले मेरो भनाइ के छ भने नयाँ ढङ्गले हामी छलफल गर्नुपर्छ र नेपालको लोकतन्त्रलाई तपाईले अघि पनि जोडेको थिए, फेरि पनि जोड्छु। तपाईको पार्टीभित्र पनि नेताहरू बीचको जुन भर्सन छ त्यो फरक आएको देखिन्छ, बडी ल्याङ्ग्वेज फरक आएको देखिन्छ, बुझाइ फरक आएको देखिन्छ। कतिपय नेताहरूलाई अहिलेको स्थितिमा प्रधानमन्त्री केपी ओलीसँग जाँदा चाहिँ सहज र सरल किसिमले व्याख्या विश्लेषण गरिराख्नु भएको छ। तपाईँकै पार्टीका उपेन्द्र यादवज्यू, बाबुराम भट्टराई लगायतका नेताजीहरूले भन्दै हुनुहुन्छ केपी ओलीसँग त सहकार्य गर्नै सकिँदैन, उहाँसँग सहकार्य गरेर आत्मघाती हुन्छ भनेर उहाँहरू बताइराख्नु भएको छ। यस अर्थमा हेर्दा चाहिँ तपाईँहरूको पार्टीभित्र पनि कोसँग जाने, कसरी जाने, कस्तो एलायन्समा जाने भन्ने विषयमा यो मतैक्यता नहुँदा चाहिँ यसले तपाईँहरूलाई पनि अप्ठ्यारो पारेको छ? पारेको छैन। लोकतान्त्रिक पार्टीमा फरक विचारधाराहरू आउन सक्छ। अघि हाम्रो उद्देश्यले भन्नुभएको जस्तै हामीले यहाँ विचार राख्दैछौँ। कुनै नेताले कुनै फ्रन्टमा कुनै चिज बोल्नुभयो, त्यसलाई चाहिँ पार्टीको आधिकारिक धारणा भनिँदैन। पार्टीको आधिकारिक धारणा भनेको हामीले निकालेको प्रेस विज्ञप्ति हो, हामीले गरेको केन्द्रीय कार्य समिति, कार्यकारिणी समितिको निर्णय हो। त्यसैले जुन नेताहरूको तपाईँले नाम भन्नुभयो, उहाँहरूले व्यक्तिगत रूपमा कोसँग कम्फोर्टेबल हुन्छ त्यो मान्छेको व्यक्तिगत कुरा हो। कहिलेकाहीँ इन्डिभिजुअल इस्युले गर्दाखेरि पनि हामी टाढिने स्थितिहरू आउन सक्छ। त्यसैले त्यसलाई चाहिँ मैले त्यति महत्त्वपूर्ण भन्ठानेको छुइनँ। 5 गते हाम्रो केन्द्रीय कार्यकारिणी समितिको बैठक बोलाएका छौँ। यो बैठकमा यो सबै विषयहरू गएको छ, हामी खुला छौँ। तर मैले चाहिँ तपाईँलाई के भन्दैछु भने सवाल केपी ओलीसँग जाने अथवा चाहिँ अरू कुनै नयाँ अलायन्स भएर जाने भन्ने हाम्रो सवाल होइन। सवाल के हो भने साँच्चीकै नेपालमा चाहिँ राजनीतिक लडाइँलाई चाहिँ हामीले एउटा च्याप्टर क्लोज गर्न खोज्छौँ भने आधा जनसङ्ख्या बसेको तराई मधेस त केही न केही कारणले गर्दाखेरि अशान्त छ नि। त्यो अशान्तिको सम्बोधन गर्ने अभिभारा अथवा त्यसको अगुवाई गर्ने काम खालि जसपाको मात्रै होइन, म त यो भन्न चाहन्छु। यो चाहिँ सबै दलको हो, नेपाली काङ्ग्रेसको पनि उत्तिकै छ। तर राजनैतिक वृत्तमा र राजनैतिक पण्डितहरूले के आकलन चाहिँ थालेका छन् भने नेकपा फुटपछिको परिस्थितिलाई हेर्ने हो भने सत्ता समीकरणको संहारमा नेकपा फुटको बाछिटा यति बेला लगभग तपाईँहरूको पार्टीभित्र पनि प्रवेश गरेको। बिल्कुल गलत हो। हामी धेरै हन्डर खाएर, धेरै दुःख भोगेर, धेरै आन्दोलनहरूबाट शक्तिशाली नेतृत्वलाई चाहिँ पाखा लगाएको व्यक्तिहरू एक ठाउँमा जम्मा भएको छ। हामीसँग भएको नेताहरू नेपालको लोकतान्त्रिक आन्दोलनको अग्रणी भूमिका, नेपाली काङ्ग्रेस पार्टीको फाउन्डेसनदेखि आजको अवस्थामा पनि अग्रणी भूमिका निर्वाह गर्नुभएको आदर्श व्यक्तित्व महन्त ठाकुरजीको अगुवाईमा यो पार्टी अगाडि बढेको छ। अशोक राईजी हुनुहुन्छ, पूर्व प्रधानमन्त्री बाबुरामजी हुनुहुन्छ, तपाईँको चाहिँ हाम्रो नेतृत्व एकदम सङ्लो छ, उपेन्द्रजी हुनुहुन्छ। त्यसैले यो जुन कसैले भन्छ भने जसपाको बारेमा त्यो चाहिँ अब कस्तो छ भने हाम्रो देशमा आधा मिडिया केपी ओलीलाई हिरो बनाउँछ, यो देशको शताब्दीौँ पुरुष भनिदिन्छ, आधा मिडिया चाहिँ तपाईँको प्रचण्डजीलाई भनिदिन्छ र केही बाँकी छुटेफुटेको उहाँहरूको चाहिँ नजिक छ। हामी त मैले भने नि हामी त त्यसै बहिष्कृत छौँ, हाम्रो लागि त बोलिदिने मान्छे पनि छैन। त्यसैले यो अवस्था छैन। जसपा पार्टी इन्ट्याक्ट छ, जसपा पार्टीलाई राम्रोसँग थाहा छ यो कुन भूमिका कसरी जाने। तर मैले भने नि हाम्रो मानव संवेदनासँग जोडिएको सवालहरूमा हामी गम्भीर छौँ। अरू पार्टीहरूको साथीहरू चाहिँ नि शासन गर्न जानुहुन्छ, हामी त हाम्रो व्यक्ति जेलबाट निस्किनु पर्यो, हाम्रो मान्छेलाई लगाएको झुठा मुद्दा फिर्ता लिनु पर्यो, हामी चाहिँ शान्तिपूर्ण आन्दोलन गर्दाखेरि टाउको र छातीमा गोली ठोक्ने मान्छेले सजाय दिनु पर्यो। हामी त यो भन्न गएको छौँ नि। त्यसैले म के भन्दैछु, तपाईँ फेरि भाषा अलिकति प्रयोग क्लियर रूपमा गरिदिनुहोस्, बुझ्नलाई सजिलो होला। तपाईँहरू पहिला जस्तै एक मुद्दे दुई मुद्दे
उधारो सहमति गर्ने मोडमा हुनुहुन्न सत्ता समीकरणको लागि एउटा- वा आफ्ना एजेन्डालाई स्थापित गराउनको लागि? एउटा त म के भनौँ भने सहमति कोसँग गर्ने भन्ने हुन्छ जुन अघि तपाईहरु डिफ्रेन्ट च्यानलमा कुरा गर्दै आजै प्रधानमन्त्रीजीसँग भेटघाट गर्ने तपाईहरुको चाहिँ भेटघाटको समय मिलेको छ। तपाईहरु प्रचण्डजीसँग पनि हिजै कुराकानी गर्नु भएको छ। सम्भवतः चाहिँ नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाजीसँग पनि आन्तरिक च्यानलबाट कुरा गरेको समाचारहरू बाहिर आएको छ। आन्तरिक होइन, हाम्रो भेटघाट भइरहेछ त। मैले अघि नै 10 मिनट अगाडि भने नि कि हामी सबैसँग खुला छलफल छ। जहाँसम्म तपाईँले सहमति भन्नुभयो, सरकारसँग चाहिँ सहमति हुन सक्छ सरकारले गर्ने काममा, तर नयाँ समीकरण बनाउने सन्दर्भमा त पार्टीहरू बीचमा चाहिँ नि तपाईँको मिनिमम कमन प्रोग्राममा छलफल हुने हो। मिनिमम कमन प्रोग्राममा छलफल हुने हो। त्यसैले म तपाईँलाई भन्दैछु धेरै आकलन चाहिँ नलाइदिनुहोस्। फेरि अघिकै प्रश्न गरे, त्यसपछि म अगाडि बढ्छु। अर्ली इलेक्सनको कुरा आउँदा राजनीतिक रूपमा हेर्ने हो भने जसपाले अर्ली इलेक्सनलाई अपर्च्युनिटीको रूपमा लिएको छ वा थ्रेटको रूपमा लिएको छ? थ्रेट त बिल्कुलै होइन। राजनीतिक पार्टीमा आवधिक इलेक्सन हुन्छ। हामी लोकतान्त्रिक पार्टी छौँ, हामी चुनावमा जान्छौँ। हाम्रो लागि थ्रेट त हुँदै होइन। तर म चाहिँ तपाईँलाई के भन्दैछु भने हामी निर्णायक शक्ति होइन। न हामीले भनेर अर्ली इलेक्सन हुन्छ, न हामीले भनेर हामी प्रधानमन्त्री सहितको चाहिँ हामी सत्ताको चाहिँ नेतृत्व गर्छौँ, न हामीले भनेर चाहिँ अहिलेको प्रधानमन्त्रीले हामीले निकाल्न सक्छौँ। त्यसैले हामी के चाहन्छौँ भने हाम्रो जुन समस्याहरू छ त्यसलाई केन्द्रबिन्दुमा राखेर हामीले आफ्नो उपयोगिता खोज्दैछौँ र अलि सशङ्कित पनि छौँ। मैले भने नि शेरबहादुरजीले प्रधानमन्त्री बनाएको होइन, प्रचण्डजीले प्रधानमन्त्री बनाएको होइन, अहिलेको प्रधानमन्त्रीले समर्थन दिएको हो नि त। हाम्रो अर्को साथी त प्रधानमन्त्री नै बन्नुभयो त। त्यसैले हामी के चाहन्छौँ भने साँच्चीकै नेपाल फिर्तातिर जान्छ, शान्तिपूर्ण बाटोमा अगाडि लान्छौँ। यही संविधानलाई दीर्घकालीन बनाउने हो भने कति पोलियो थोपा खुवाइराख्ने, कतिपटक न्यायालयमा जाने, यसलाई संशोधन गरौँ, यसलाई राम्रो बनाऊ, नभएको चिजलाई चाहिँ राखौँ र राम्रो भएको चिजलाई क्यारी ओभर गरौँ र आन्दोलनमा भएको जुन मुद्दाहरू छ त्यसलाई चाहिँ छिनोफानो गर्नुपर्छ। हामी त्यसको लागि अगाडि बढाएको। ओके, 2-3 प्रश्न आएको छ उदयजी, तपाईँ चाहिँ उत्तर पनि दिनु होला। उहाँको न्यूनतम रूपमा अहिलेको स्थितिमा संसदभित्र रहेका दलहरू उहाँहरूको एजेन्डाको हिसाबले, मुलुकको वर्तमान राजनीतिक परिवेशको हिसाबले कम्तीमा एक ठाउँमा किन आउन नसकेको? नेपाली कांग्रेस जस्तो लोकतान्त्रिक पार्टी, जसपा जस्तो लोकतान्त्रिक शक्तिहरूसँग एक ठाउँमा किन आउन नसकेको उहाँको जुन मूलभूत प्रश्न थियो, त्यसलाई चाहिँ तपाईँहरूले कसरी सम्बोधन गर्नु? होइन, हामीहरू एक ठाउँमा नआउन सक्ने भन्ने कुरै छैन र विशेष गरेर हाम्रो केन्द्रीय राजनीतिमा धेरै समय हामी त पुरै समय विपक्षमा रह्यौँ र उहाँहरू पनि धेरै समय विपक्षमै, हामी त पुरै समय, उहाँहरू कम समयसम्म विपक्षमा रहनुभयो होइन। त्यसैले दुईटै अपोजिसन पार्टीहरू अहिले सँगै सल्लाह गरेर कोअर्डिनेसन गरेर जाने कुरामा केही आपत्ति छैन र उहाँहरूको जुन कुराहरू छन्, उहाँहरूको कन्डिसन, त्यो कन्डिसन पुरा गर्नको निम्ति पनि त्यो संसदबाट लेजिस्लेचर चेन्ज गर्ने होस् अथवा एक्जिक्युटिभले गर्ने कुराहरूमा पनि हामी त्यसमा खुलै छौँ। तपाईको हामी एउटा तपाईको नेपाली कांग्रेसले नै तपाईको जो माओवादी शक्ति जो संसदबाट बाहिर थियो, जङ्गलमा थियो, हाम्रै हजारौं कार्यकर्ताहरू उहाँहरूले मार्नुभयो। त्यो शक्तिसँग त सहमति गरेर एउटा राष्ट्रलाई निकास दिने कुरोमा हामी ओपन थियौँ भने उहाँहरूको माग त्यत्रो ठुलो माग, त्यो माओवादीको जति कम्प्रोमाइज गर्ने चिज पनि होइन, त्यसमा हामी ओपन हुन्छौँ, त्यसमा हामी खुला छौँ। तर साथसाथै अघि पहिले भनिहालेँ, उहाँले रेशम चौधरीको कुरा उठाउनु भयो, त्यो महत्त्वपूर्ण कुरा हो, त्यो पनि हेरौँला। तर तपाईँहरूले अहिले हाम्रो विजय गच्छदार, हाम्रो पार्टीका उपसभापति, उहाँ अहिले हाउसमा हुनुहुन्न। उहाँलाई आरोपित गरेर जुन आरोपमा उहाँलाई फसाइएको छ, उहाँ त्यो बेला मन्त्री हुनुहुन्थ्यो। मन्त्रीले बोकेर फाइल लिएर क्याबिनेटमा जानु, जुन क्याबिनेटबाट पास गरेको त्यो प्रधानमन्त्रीलाई केही नहुने, साथसाथै त्यही पार्टीको महासचिवको छोरा जसको नाममा त्यहाँ सम्बन्धित जग्गा नाममा हुने, ती साथीहरूलाई, ती नेताहरूलाई उनीहरू कम्युनिस्ट भएको कारणले केही नहुने, हाम्रो नेतालाई पनि त्यही कतिपय कुरा आएको छ। तर यस्ता कुराहरू पनि हामीले पनि सरकारमा केही गरी हामी गइहाले भने, मैले अघि भनिहालेँ, हामी जाने इस्यु, हामी जाने मनस्थितिमा छैनौँ। तर कतिपय कुरा हाम्रो पनि मनमा छ, अहिले हामीले व्यक्त गरिसकेका छौँ। यो तपाईँले 2-3 चोटि आफ्नो कुरा राखिसक्नु भएपछि
हामीहरू पनि अन्यायमा परेका छौँ, हाम्रा नेताहरूलाई पनि फसाइएको छ नि। त्यस्ता कुराहरू पनि हामीले कमन मिनिमम प्रोग्राममा चाहिँ हामी ल्याउँछौँ। तर अहिलेको परिस्थितिमा नेपाली काङ्ग्रेसको मूल एजेन्डा भने हामीले ऐनामा हेरेर आफूलाई हेरिरहेको छौँ। ओके, हामीले झ्याल बाहिर हेरेर यो देशलाई एक किसिमको ट्र्याकमा कसरी ल्याउने, त्यो हाम्रो मूल एजेन्डा। आम रूपमा अघि तपाईँले एउटा शब्दावली प्रयोग गर्नुभएको थियो, संसदभित्रको गन्जागोल स्थिति उत्पन्न हुने आकलन गरिरहेको अवस्थामा संसदभित्र विगतमा देखिएका कतिपय अवांछित गतिविधि पनि हुन सक्ने सम्भावनालाई आकलन गरिरहँदा संसदले सरकार दिन नसक्ने स्थिति उत्पन्न भयो। संसदभित्र रहेका दलहरूभित्र पनि अन्य दल पनि विभाजित गरेर सत्ता टिकाउने खेल अगाडि बढ्यो भने त्यसलाई रोक्नका लागि भए पनि नेपाली कांग्रेस जतिको दलले चाहिँ नेतृत्वदायी भूमिका निर्वाह गर्नुपर्ने होला नि, अथवा स्पष्ट रूपमै भन्दा अहिलेको स्थितिमा सहज तरिकाले प्रधानमन्त्री केपी शर्मा ओलीजीको नेतृत्वको सरकारलाई सत्ताबाट बाहिर ल्याउन सकिने स्थिति कल्पना गर्न सकिन्छ नि? किन नसकिने? अहिले उहाँ अल्पमतमा हुनुहुन्छ। अहिलेसम्म त उहाँ अल्पमतमा हो नि। उहाँको पार्टी एमाले मात्र को त 50% पुग्दैन, हाउसमा उहाँको मेजोरिटी छैन। त्यसैले अहिलेको परिस्थितिमा माओवादीले जे जसो निर्णय गरे पनि उहाँहरूले त मलाई लाग्दैन, किनभने उहाँहरूको बीच जुन किसिमको तीव्र विवाद भएर अहिले आफ्नो ठाउँमा त्यो पनि उहाँहरूले चाहिँ नचाही होइन त अदालतले नै पुर्याइदिएको छ होइन। त्यो परिस्थितिमा उहाँहरूको पनि पुरानो साथीहरूको पनि सपोर्ट उहाँले पाउनुहुन्न। त्यसैले केपी ओली सरकारमा टिकिरहन्छ भन्ने कुरोमा त केही ग्यारेन्टी त छैन नि। तर दाबी गरिँदैछ नि, तपाईँ सुन्नुभयो होला, परोक्ष रूपमा अप्रत्यक्ष रूपमा पुनः सरकार चाहिँ केपी ओलीकै नेतृत्वमा र यही सरकारले निरन्तरता पाउने सम्भावना र आकलनहरू सुरु भएको दाबी गरिँदैछ। केपी ओलीले के पो त दाबी गरेन यो 1 वर्ष अथवा यो 2 वर्षमा? जे पनि दाबी गरिदिन्छ, जे पनि भन्ने रहेछ। अहिलेको राजनीतिक स्थितिमा उहाँ त स्मार्ट प्लेयर हुनु भएन र भने? उहाँ त जिरो प्लेयर हुनु। जुन पार्टीले सर्वसम्मत रूपमा झन्नै 2/3 को जनताले दिएको समर्थन ल्याएर उहाँको हातमा हालिदिया छ। 3 वर्षमा भत्ताभुङ्ग यो बाँदरको हातमा नरिवल जस्तै भएको छ। अनि उहाँ सक्सेस, उहाँले के गर्नुभयो तपाईले कल्पना हुनुहुन्छ? 3 वर्ष अगाडि जब नेपाली जनताले झन्नै संसदको झन्नै 2/3 मत लिएर उहाँको पार्टीलाई जिताएको छ, उहाँका पार्टीका सम्पूर्ण सर्वसम्मत रूपमा संसदीय दलको नेता बनेको छ र आज 3 वर्षको दिन उहाँले देशलाई मात्र होइन पार्टी भत्ताभुङ्ग पारेको छ। 2टा पार्टी मिलेर लडेको छ, पार्टी मिलेर लडेर जितिसकेपछि एकीकरण गरेको छ, त्यो एकीकरण पनि भत्ताभुङ्ग भएको छ। यति हुँदा पनि सत्तामा हुनुहुन्छ नि। सत्तामा हुने कुरो होइन, उहाँ हिरो होइन, उहाँ त जिरो हुनुभएको छ। उहाँलाई सहज तरिकाले सत्ताबाट बाई बाई भन्न सकिने स्थिति देखिनु? सहज तरिकाले उहाँलाई सत्ताबाट बाहिर आउने इस्यु मात्र होइन, यो देशलाई स्थिरता दिने। तर मैले आजको 1-2वटा पत्रिकाको लेखमा पनि हिजो पनि पढी, आज पनि पढी, तपाईले पनि भन्नुभयो, म पनि एकछिन हो कि भन्ने लाग्यो। अनि यस एक स्टेप पछाडि हटेर सोच्नुहोस् त, तपाईँ जुन मान्छेले त्यत्रो अधिकार जनताले र उसको पार्टी र त्यो सँगै पार्टी मिलेको अर्को पार्टीले मिलेर त्यति शक्तिशाली प्रधानमन्त्री बनाइदिया छ, बाँदरले नरिवल खान नसकेर आफ्नै मुख काट्या छ। अनि कति बाठो बाँदर भन्न मिल्छ यार? केपी ओली त हिरो होइन, अहिले उहाँको उखान टुक्कामा उहाँ हिरो हुनुहुन्छ, विभिन्न आश्वासन दिनुमा हिरो हुनुहुन्छ। तर कुन आधारमा कतिपय राजनीतिक विश्लेषकले पनि यो कुरा गरेका छ? 3 वर्ष अगाडि यो अहिलेको गन्डागोल परिस्थिति कल्पना गर्न सक्नुहुन्छ?
कस्तो परिस्थिति थियो। पहिलो संसद बोलाउँदाखेरि नेपाली कांग्रेसले पनि केपी ओली सरकारको नीति तथा कार्यक्रममा मौन समर्थन गर्नुपर्ने बाध्यता परिस्थिति थियो। हामीले चाहेर होइन, तर हाई हाई केपी ओली भनेर सबै नेपाली नागरिकहरू, पत्रकार साथीहरू, विदेशी शक्तिहरू, उत्तर होस् दक्षिण होस् अथवा त्योभन्दा टाढाका शक्तिहरूले ताली बजाएको थियो। अहिले आएर यो परिस्थितिमा उहाँ पुग्नु भएको छ। उहाँसँग के बाँकी छ अहिले? अब म अन्तिमतिर आउँदैछु। अन्तिममा बताइदिनुहोस्, तपाईँ दुईजनै प्रतिपक्षी दलका नेताको रूपमा हुनुहुन्छ। त्यसो हो भने अहिलेको स्थितिमा अर्ली इलेक्सनलाई एकछिनको लागि साइड लगाएर हामीले राजनीतिक निकासको, मुलुकलाई अगाडि बढाउने कुरा गर्ने हो भने प्रतिनिधि सभाबाट सरकार बनाउने कुरामा सबैभन्दा सहज सत्ता समीकरण कुन हो, कुन होला? दुईजनै तपाईँबाट गर्नु, त्यसपछि उहाँले म इन गर्न लाउँछु। अब हेर्नुहोस्, अब यो कल्पना अहिले गर्न गाह्रो छ र अहिले सायद मलाई भन्न पनि मिल्दैन, किनभने विभिन्न ठाउँमा विभिन्न कुराहरू भइरहेको छ। तर यही कुरा तपाईँले सोध्नु भएको प्रश्नलाई मैले चरण चरणमा मैले जवाफ दिइसकेँ। अहिले मूल कुरो के हो भने राजनीतिक स्थिरता ल्याएर एक किसिमको यो संविधान र राजनीतिलाई ट्र्याकमा ल्याउने हो एक नम्बरमा। त्यो पछि हाम्रो अर्थतन्त्र पनि विशेष गरेर यो लकडाउन र कोभिडको कारण पनि लथालिङ्ग भएको छ। त्यसलाई पनि हामीले र हाम्रो कमन मिनिमम प्रोग्राम ल्याउँदाखेरि राजनीतिक सहमति मात्र हुँदैन, हाम्रो आर्थिक पोलिसीहरू अब कसरी जाने त्यसमा पनि सहमति हुन अत्यन्तै जरुरी छ। र त्यो इस्युलाई कुन चाहिँ अरू पार्टीले टेकअप गर्छ, त्यसमा हामी दुईजनाको धेरै अथवा कांग्रेस र जसपाको धेरै यसमा फरक सोच नहोला। तर यी कुराहरू नै नटुङ्गाइसँग यही हुन्छ भनेर अहिले मैले तपाईको टेलिभिजन स्टुडियोमा आएर कुरा गर्दाखेरि हामीले अंग्रेजीमा भन्छ नि, यु क्यानट प्लेस द कार्ट बिफोर द हर्स, अथवा टाँगा भन्दा पछाडि घोडालाई राख्नु हुँदैन, टाँगा भन्दा अगाडि नै राख्नुपर्छ। त्यसैले मैले आजको परिस्थितिमा, आजको शिवरात्रिको दिनमा 5 बजेको समयमा आएर यो हुन्छ, यो राम्रो, द बेस्ट विकल्प भन्ने परिस्थितिमा चाहिँ म छु। सुरेन्द्रजी के भन्नुहुन्छ? अलिकति मैले सबै कुरामा सहमति जनाउँदै मलाई एउटा के लाग्छ भने डेमोक्रेसी इज नट अ सिस्टम अफ स्पेक्टेटर्स, इट्स यु हेभ टु प्ले, यु हेभ टु इन्भल्भ। त्यसैले म चाहिँ के देख्दछु भने अब यो भन्दै गर्दाखेरि हामीले स्थायित्व ल्याउने, हामीले चाहिँ नि प्रतिनिधि सभा सोभरेन हो, त्यहाँबाट हामीले चाहिँ यसलाई निकास दिनुपर्छ, संविधानले पनि ट्र्याकमा ल्याउनुपर्छ भन्दै गर्दा मलाई के लाग्छ भने अर्को चाहिँ नि चरणमा हामी प्रवेश गर्नुपर्छ र नेपाली कांग्रेस पार्टी प्रमुख प्रतिपक्षको चाहिँ नि उसमा भइसक्दाखेरि अलिकति चाहिँ नि भूमिका अझ प्रष्ट हुनुपर्छ भन्ने म अपेक्षा लिन्छु। र अर्को कुरो, यति धेरै विशेषण हामीले अहिलेको प्रधानमन्त्रीले लगाइसकेपछि अझ म त विगतमा उहाँलाई यतिसम्म भन्थे कि अब आफैलाई भन्दा अब भइगयो, थकित भए, के भन्नु, अब वैधानिकता पनि छैन, त्यसपछि उहाँसँग नैतिकता पनि छैन र अझ पनि त्यहाँ सबैभन्दा शक्तिशाली हुनुभयो, सबैभन्दा ठुलो पार्टीको चाहिँ अध्यक्ष हुनुहुन्छ, जनताबाटै आउनुभएको छ। त्यसैले यो परिस्थितिमा नेपाली कांग्रेस पार्टीले जुन अहिले आफ्नो आन्तरिक, अब मलाई थाहा छैन, म चाहिँ मेरो बेस्ट विशेष हो कि त्यहाँ चाहिँ आन्तरिक समस्याहरू नहोस्, तर मलाई के लाग्छ भने कांग्रेस पार्टीले चाहिँ हस्तक्षेप, इन्टरभेन्सन र तपाईँको चाहिँ लिड गर्नुपर्ने हो यो परिस्थितिमा। अब हामी त स्वाभाविकै रूपले चौथो भएको छौँ अहिले, र यसरी चाहिँ धेरै कुरालाई चाहिँ गर्भमा राखिदिएको कारणले गर्दाखेरि नेपाली कांग्रेस अलिकति अलुफ, अलिकति आफूलाई आइसोलेट गर्दाखेरि राष्ट्रिय राजनीतिमा त्यसको पनि प्रभाव कतै पर्दैछ कि भनेर मैले निवेदन गरेँ कि अलिकति यतातिर पनि सोचिदिनु पर्यो भन्ने कुरा। अब आफूले चाहिँ नि त्यो म गर्छु, म चाहिँ यो संख्या पुर्याउँछु, म चाहिँ लिड गर्छु भनेर पनि भन्न नसक्ने,
अहिले सामुन्नेमा भएको चाहिँ नखाने, भविष्यमा चाहिँ नि ठुलै पाउला भनेर चाहिँ हामी आश गर्दा गर्दै फेरि सबै कुरो बिग्रिने हो कि भन्ने पनि मलाई डर लाग्छ। किन अथवा भन्दाखेरि नेपाली कांग्रेसको ध्यान चाहिँ केमा भयो भने निर्वाचनपछि अब म होइन, सबैभन्दा अब ठुलो दल भएर आउँछु, अद्वितीयको बहुमत लिएर आउँछु भन्ने चाहिँ होइन होइन, अब एक किसिमको मानसिकता चाहिँ हुन सक्ला अब निर्माण भएको होइन, देखियो। हुन सक्ला। अब अर्को कुरा फेरि के छ भने यो प्रचण्डजीहरूमाथि पनि शङ्का छ। यत्रो अपमानित हुनुभयो, यत्रो देशलाई चाहिँ नि 3.5 वर्षसम्म उहाँहरूले बन्दी बनाउनु भयो, अहिलेसम्म पनि समर्थन फिर्ता लिनु भएको छैन। अहिले पनि उहाँहरू चाहिँ ती हुनुहुन्छ। अब झलनाथ खनालजी भन्दै हुनुहुन्छ यही सरकार चाहिँ कन्टिन्यू हुनुपर्छ भनेर उहाँहरूको स्टेटमेन्ट आयो। हाम्रो दौतरी मित्र योगेशजीहरूको स्टेटमेन्ट आइसक्यो। माधवजीले भनिसक्नुभयो होइन, अब हामी चाहिँ प्रचण्डजीलाई सकार्य गर्नलाई भन्दैछौँ भन्दा सुरेन्द्रजीको कुरा काटी तपाईँको कुरामा समर्थन गर्दै तपाईँको उहाँहरूको अदालतले एउटा निर्णय दिइसकेपछि माधवजीहरू थपक्क गएर 24 घण्टा नबित्दै पनि एकै ठाउँमा बस्नु। त्यही त माओवादीले समर्थन फिर्ता लिएको छैन। त्यसैले तपाईँ र हामीहरू धेरै उफ्रिएर के हुन्छ, उहाँहरू फेरि सबै वाम एक ठाउँ आउँछ, नारा आउँछ, आइसक्यो भन्ने नारा आयो भने आइसक्यो। अनि हाम्रो के फेरि कचोटी जोकर बन्ने हामी, यी कुराहरू पनि अझै प्रष्ट भइसकेका छैन। त्यसैले नेपाली कांग्रेसले लिड लिने बेलामा हामीले हाम्रो चाहना विपरीत पनि कतिपय राजनीतिक बाध्यताले गर्नुपर्ने परिस्थिति आयो भने त्यसबाट हामी पछाडि हट्दैनौँ। बारम्बार हामीले गरेका छौँ। तपाईँको यो माओवादीलाई मूलधारमा ल्याउने कुरोमा होस् अथवा त्यो भन्दा पहिला पनि गरेका छौँ। तर अहिलेको परिस्थितिमा हामी तपाईँहरूलाई अस्योर गर्न चाहन्छौँ, राजनीतिक स्थिरताको निम्ति हामी पछाडि हट्दैनौँ, हामी अगाडि हट्छौँ। सरकारको नेतृत्व लिएर त्यो समाधान हुन्छ भने पनि हामी त्यसमा तयार छौँ। तर त्यो हाम्रो फर्स्ट चोइस होइन। हामी प्रधानमन्त्रीको कुर्सी हाम्रो फर्स्ट चोइस होइन। तर त्यो परिस्थिति आयो भने हामी पछाडि पनि हट्दैनौँ। तर अलिकति यो कम्युनिस्टहरूको कुरा चाहिँ अलिक क्लियर हुनुपर्छ। अहिले पनि मर्निङ नेपाली कांग्रेस प्रतीक्षारत रहेको अवस्थामा देखियो, किनभने दुई ठुला कम्युनिस्ट पार्टीहरूको भूमिका अझै स्पष्ट नभएको स्थिति रहेको हुनाले नेपाली कांग्रेस धेरैवटा प्रधानमन्त्री पाउनु भएको पार्टी हो र 30 वर्षदेखि अझ 7 सालदेखि नै भन्नुहुन्छ भने धेरै सत्तामा चाहिँ बसेको पार्टी हो। तर यो प्रधानमन्त्री लिन चाहिँ यति किन हच्किनु पर्यो, यति किन चाहिँ हामी फियर फ्याक्टर हुनु पर्यो भन्ने पनि मेरो एउटा सन्देश छ। तर म चाहिँ के भन्छु भने अलिकति हामीलाई एउटा आरोप पनि के लागेको छ भने यो कांग्रेस जहिले पनि सत्तामुखी भएर लोभिन्छन्, सत्तामा जान जहिले पनि दौडिहाल्छ। यस्तो स्थिति त होइन नि। अब आउने घुमिफिरी आउने प्रधानमन्त्रीको कुर्सी नेपाली कांग्रेसकै पोल्टामा हो। अहिले चाहिँ भो तपाईँहरू लिँदै गर्नुहोस् न, तपाईँहरू मिलाउँदै गर्नुहोस् न, हामी त छँदैछौँ नि। अब तर कुर्सी आफैतिर आइराखेका छन् भने चाहिँ केही समय चाहिँ यसो चाहिँ भुलभुलैया गर्नको लागि चाहिँ त्यस्तो भन्या हो कि होइन। मैले अघि भनिहालेँ त्यहाँ कतिपय परिस्थिति हाम्रो हात बाहिरमा छ। त्यो अहिले यो अदालतको निर्णयले एउटा म बिट मार्नुभन्दा अगाडि सोधे उदयजी, कतै नेपाली कांग्रेसभित्रको आन्तरिक डिफ्रेन्सेसहरूले गर्दा नेपाली कांग्रेसभित्र आन्तरिक रूपमा देखिएका फरक विमतिहरूका कारणले गर्दा पनि नेपाली कांग्रेस अहिलेको स्थितिमा एउटा आफ्नो चाहिँ प्रष्ट पोजिसन चाहिँ क्लियर गर्न नसकेको स्थिति हो? होइन, म एउटा यो कुरामा पनि अलिक क्लियर गरिदिउँ, हाम्रो भ्युअर्सलाई पनि हामीले क्लियर गरिदिनुपर्छ। अहिलेको परिस्थितिमा हाम्रो एक किसिमको दुईटा सभापति पक्ष र सभापतिसँग नरहेको पक्ष भने दुई पक्ष अहिले देखिन्छ। तर यो इस्युमा कुनै पनि नेताहरूले यो ग्रुप हाम्रो ग्रुपको यो लाइन भनेर बोल्नु भएको छैन र धेरै साथीहरू अथवा धेरै नेताहरू यसमा पुरै जिगज्याग। कतिपय शेरबहादुर दाईको ग्रुपमा भएका नेताहरूले पनि कतिपय रामचन्द्र दाईसँग कुरा मिलेको छ। रामचन्द्र दाई कोइराला पक्षसँग नजिक भएका नेताहरूको पनि कतिपय कुरा शेरबहादुर दाईको कुरासँग मिलेको छ। अहिले हाम्रो धेरै छलफल एजेन्डा वाइज गएको छ, ग्रुप वाइज गएको छैन। यो पुरै हाम्रो जिगज्याग छ। किनभने यस्तो जटिल समयमा हामीले ग्रुपको इन्ट्रेस्ट होइन पार्टी र देशको इन्ट्रेस्ट हेर्नुपर्छ भनेर एक किसिमले नेताहरूले पनि खुला छलफलको निम्ति हामीहरूलाई खुला छलफल ओके राइट एड गर्नुपर्ने छ के डाक्टर साहब? अब यो परिस्थितिमा मलाई के लाग्छ भने हामी अगाडि बढ्दाखेरि प्रतिनिधि सभालाई स्वतन्त्र छोडौँ, त्यसले एउटा निर्णय लिन्छ र सरकार पनि बन्नुपर्छ।
हामी अगाडि बढ्नुपर्छ, कमी कमजोरीलाई सुधार्दै जानुपर्छ। पार्लियामेन्टभित्र अथवा संसदभित्र गएर तपाईँहरूले चाहिँ गेम नखेलिकन चाहिँ वाक ओभर दिने स्थिति चाहिँ देखिँदैन। तर संसदभित्रै नगइकन अहिले चाहिँ वाक ओभर हुने हो कि भन्ने आशंका बढेर गएको छ र अर्ली इलेक्सनको डिबेट पब्लिक डोमेनमा सुरु भइसकेपछि एक किसिमले आम जनतालाई जनमानसमा चाहिँ एक किसिमको पूर्व तयारीको लागि अर्ली इलेक्सनले चाहिँ कस्तो चाहिँ इम्प्याक्ट ल्याउँदो रहेछ, कस्तो चाहिँ फिडब्याक आउँदो रहेछ भनेर आम रूपमा नेता विभिन्न पार्टीका नेता कार्यकर्ताहरू बिचमा गएर बोलिरहँदा यसको फिडब्याक के आउँछ भन्ने कुरा चाहिँ नेताहरूले चाहिँ इन्डाइरेक्ट रूपमा चाहिँ यसलाई चाहिँ पब्लिक डोमेनमा ल्याएको देखिन्छ। यस अर्थमा संसदभित्र गएर खेलेर अन्ततः संवैधानिक रूपमा संसदबाट सरकार बन्ने स्थिति नै बनेनन् भने त्यसपछि निर्वाचनमा जानलाई त संविधानले नै निर्देश गरिसकेको अवस्था छ। यस अर्थमा दलहरू संसदभित्र गएर आफ्नो पूर्ण प्रयासहरू आफ्ना खेलको नियमभित्र रहेर खेल खेल्नुपर्ने स्थिति चाहिँ देखिन्छ। म तपाईँ दुवैजनालाई आजको यो महत्त्वपूर्ण बहसमा सहभागी भइदिनु भयो, यसको लागि धन्यवाद दिन चाहन्छु, आभार प्रकट गर्न चाहन्छु। बोलाइदिनु भयो त्यसको निम्ति धन्यवाद। दर्शकहरू, आजको लागि यो संवाद यति नै। सम्बडी युनिट लगायत मलाई पनि बिदा दिनुहोस्। नमस्कार।